बीपी को बारेमा र बीपीले बोक्नु भएको राजनीतिक दर्शनको बारेमा म भन्दा धेरै विज्ञ यहाँहरु आफू नै हुनुहुन्छ। अब स्वयं बीपीसँग नै संगत गरेका उहाँका संघर्षमा साथ दिएका व्यक्तित्वहरू पनि यो कार्यक्रममा आफै आयोजकको रूपमा राख्नु भएको छ। अनि प्रारम्भमा यो थोरै विषयवस्तु ओपनिङ गर्दाखेरि गोविन्दराज जोशी दाइले छोटो समय भए पनि 2-4 धेरै नै मार्मिक कुरा उहाँले व्यक्त गर्नु भएको छ। त्यसैले म ती तमाम विषयहरू उहाँले कुन समयमा के भन्नुभयो आदि इत्यादि बारेमा जानुभन्दा पनि आज केवल 3टा सन्दर्भ मात्रै यो राष्ट्र राष्ट्रियता र प्रजातन्त्रको बारेमा 3टा सन्दर्भ मात्रै म बीपीलाई एउटा मुख्य उसमा राखेर चाहिँ उहाँको के अवधारणा थियो मुलुकप्रति, राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा र प्रजातन्त्रको बारेमा आज के भइरहेको छ र मैले बाहिरबाट हेर्दाखेरि म यहाँहरुको शुभेच्छुक हुँ। म तपाईहरुलाई भोट हाल्छु तर म आफै कांग्रेसी म होइन, म कुनै पनि पार्टीको सदस्य छैन। तर म यो देशमा एउटा यो देशको मूल्य मान्यता परम्पराहरू रहनुपर्छ र मध्यमार्गको एउटा पोलिटिक्स चाहिँ यहाँ चाहिन्छ। एक्सट्रिमिस्ट धेरै छन् यो मुलुकमा भन्ने मत राख्ने भएको कारणले गर्दाखेरि पनि यहाँहरुले अगाडि सार्नु भएका विचारहरुमा म आफू एकदमै नजिक भए जस्तो लाग्छ। आफ्ना विचारहरु पनि त्यसमा प्रतिबिम्बित भएको जस्तो लाग्छ र बीपी विचारको मात्र अझ जुन खालको निष्ठावान व्यक्तिहरु यहाँहरु हुनुहुन्छ यो समाजमा त्यसप्रति पनि मेरो एक प्रकारको सम्मान छ। त्यो भएको कारणले गर्दाखेरि म बाहिरबाट मैले कसरी देखेको छु, कसरी बुझेको छु विषय, यसमा आज कांग्रेस चाहिँ कहाँ छ, के गर्नु पर्थ्यो, मैले मेरो आफ्नो पार्टबाट हेर्दाखेरि यी 2-4 कुरामा चाहिँ म शेयर गर्ने म चाहिँ अनुमति पाऊँ। पछि केही थप यहाँहरुको विचारबाट पनि म लाभान्वित हुनेछु र पछाडिको दिनमा चाहिँ मैले केही आफ्ना कुराहरुले फेरि त्यही बमोजिम अगाडि बढाउनेछु। सबभन्दा पहिले यो 3टा टपिक्समा म बीपीको प्रजातन्त्रको बारेमा म केही चर्चा गर्न म चाहन्छु। वास्तवमा अघि गोविन्दराज जोशी दाइले भने जस्तो मैले पनि कहिलेकाहीँ अखबारहरू हेर्दा अन्तर्वार्ताहरू सुन्दाखेरि कतिपय कांग्रेसको मुखबाट मैले के सुन्ने गर्छु भने कि बीपीले अगाडि सार्नु भएको त्यो प्रजातन्त्र वा समाजवादको मोडेल त आजको नेपाल वा आजको समयको सन्दर्भमा चाहिँ आउटडेटेड भइसक्यो भन्ने खालको कुराहरू सुन्छु। मलाई यति दुःख लाग्छ, यति दुर्भाग्य लाग्छ कि ती व्यक्तित्व वा ती महानुभावहरूले के बुझेर यस प्रकारको अभिव्यक्ति चाहिँ दिनुहुन्छ होला। मैले यहाँनिर यो बीपीको प्रजातन्त्रलाई त्यो समाजवादमा आधारित प्रजातन्त्र त्यो रूपमा आज प्रेजेन्टेसन गर्न गइरहेको छु र मलाई साह्रै दुःख लाग्छ। म एउटा यहाँहरूलाई सन्दर्भ के निवेदन गर्न चाहौँ भने कि जति बेला यो कुराहरू आयो र बीपी भारतमा उहाँ बस्दाखेरि त्यति बेला भारतीयहरूले उनीहरूको त्यो संविधान निर्माणको प्रक्रिया चाहिँ अगाडि बढेको थियो। जुन बेला भारतीयहरूले संविधान सभाको माध्यमबाट संविधान बनाए त्यो बेला डेमोक्रेसीको फर्म र डेमोक्रेसीको मोडेलहरू कस्तो राख्ने संविधानमा अनि कस्तो प्रकारको न्यायहरूलाई संविधानमा प्रत्याभूत गर्ने भन्ने बारेमा असाध्यै ठुलो त्यहाँ डिबेट भएको देखिन्छ। सायद ती सबै डिबेटसँग स्वयं बीपी पनि जानकार हुनुहुन्छ र बीपीले पनि आफ्नो लेभलबाट कन्ट्रिब्युट गरेको देखिन्छ भारतको ती तमाम आर्थिक सामाजिक न्यायको आन्दोलनमा। अनि त्यो बेला जयप्रकाश नारायणहरूले अगाडि सारेका केही सामाजिक न्यायका मुद्दाहरू पनि धेरै ठुलो चर्चाका विषय छन् र संविधानको पार्टमा चाहिँ विज्ञको रूपमा अम्बेडकरहरूले खास गरी यो सामाजिक आर्थिक न्यायका मुद्दाहरूलाई उनीहरूले अगाडि सारे। अनि पछि उनीहरूको निष्कर्ष के रह्यो भने कि अहिलेको टाइम वा अहिलेको युगमा चाहिँ जनताको लागि आवश्यक लोकतन्त्र वा जनताको लागि आवश्यक प्रजातन्त्र वा जनताको लागि आवश्यक न्याय भनेको त्यो 3टा फर्मको डेमोक्रेसी नै राज्यले प्रत्याभूत गर्नुपर्छ। त्यो भनेको पोलिटिकल डेमोक्रेसी, सोशल डेमोक्रेसी र इकोनोमिक डेमोक्रेसी। अनि यही चिजलाई उनीहरूले अर्को भाषामा के भने कि 3 प्रकारको न्याय, सामाजिक न्याय, आर्थिक न्याय र राजनीतिक न्याय हो। यो प्रकारको यो फर्मको चाहिँ संविधान वा यो फर्मको प्रत्याभूति यदि नागरिकलाई हामीले दिन सक्यौं भने समय सापेक्षित हुन्छ र त्यो कम्युनिस्ट मोडालिटीको, अथोरिटेरियन मोडालिटीको डेमोक्रेसीबाट भिन्न भएर साँच्चै जनताको डेमोक्रेसी चाहिँ हामी स्थापित गर्न सक्छौं भन्ने उनीहरूले मान्यताले अगाडि बढेर संविधानको प्रेम बलमै
यहाँले आज हेर्नु भने भारतीय संविधानको प्रेमलमा चाहिँ त्यो तीनटा शब्द चाहिँ त्यहाँ परेको छ। उनीहरूले तीनटा फर्मको डेमोक्रेसी, इकोनोमिक, सोसल र पोलिटिकल डेमोक्रेसीको उनीहरूले कुरा गरेको छ र तीनटै फर्मको न्यायको पनि उनले कुरा गरेको छ। त्यसैले बिपी त कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा कहाँबाट देखिन्छ भने कि उहाँले भन्नुभएको समाजवाद भनेको त यो सामाजिक र आर्थिक न्यायमा आधारित चाहिँ समाजवाद हो। उहाँ एउटा सच्चा डेमोक्रेट भएको कारणले गर्दाखेरि मान्छेको लिबर्टीको बारेमा, मान्छेको फ्रिडमको बारेमा उहाँलाई कसैले बुझाइराख्न आवश्यक थिएन। त्यसै पनि पोलिटिकल फ्रिडमको बारेमा उहाँ सचेत हुनुहुन्थ्यो, त्यो कुरा धेरै मैले यहाँ व्यक्त गर्न चाहेन। तर उहाँको बुझाइ, जबरजस्त बुझाइ के रह्यो भने कि पोलिटिकल फ्रिडम वा पोलिटिकल जस्टिस मात्रै अबको युग वा अबको जनताको लागि इनकम्प्लिट हुन्छ, अपुरो हुन्छ। त्यस कारणले यदि तिमी पूर्ण प्रजातन्त्र जनतालाई दिन चाहन्छौ र पूर्ण न्याय जनतालाई दिन चाहन्छौ भने समाजवाद, अर्थात् त्यो समाजवाद भनेको सामाजिक र आर्थिक न्यायमा आधारित समाजवाद हो भन्ने चाहिँ बिपीको मान्यता हो। अब यति उन्नत, यति वैज्ञानिक मान्यता जुन आज 21st सेन्चुरीमा लेखिने संविधानको प्रेमबलमा पनि सबभन्दा पहिले हामीले आग्रह गर्ने, सबभन्दा पहिले हामीले चर्चा गर्ने विषय भनेको यही सामाजिक र आर्थिक। अब यस्तो चिजलाई उहाँले अगाडि सार्नुभयो, फ्लोट गर्नुभयो। तर आज दुर्भाग्य, आज उहाँकै एउटा विचारबाट प्रभावित भएर राजनीति गर्ने र उहाँको विचारबाट आफ्नो पहिचान दिने व्यक्तिहरूले चाहिँ बिपीको समाजवाद, बिपीको प्रजातन्त्र चाहिँ आउटडेटेड भयो भनेर भन्दाखेरि मलाई लाग्छ म जस्तो व्यक्तिको लागि अत्यन्त दुःख लाग्छ। र यो साह्रै नै मैले एउटा गैर जिम्मेवार काङ्ग्रेसी अभिव्यक्ति पाउँछु जुनले यो बारेमा चाहिँ कुरा गरेको छ। अर्को म यहाँ सन्दर्भमा जोड्न चाहौँ, यो चिज चाहिँ वैज्ञानिक र आजको पनि नेपाली समाजको, नेपाली लोकतन्त्र हामी नाम जे दिउँ आवश्यकता हो भन्ने कुरा कहाँबाट पनि पुष्टि हुन्छ भने पछिल्ला समयमा पुँजीवाद र समाजवादका बारेमा थुप्रै अध्ययन अनुसन्धानहरू बाहिर आए। मैले अस्ति पनि एउटा त्यो चुज लाइफ भन्ने एउटा किताब पढ्दै थिएँ, जसमा यो एकजना बेलायती र एकजना जापानिज उहाँहरू केही आध्यात्मिक उहाँहरूको बिचमा बहुत ठुलो डिबेट भएको थियो त्यहाँनिर समाजवाद, पुँजीवादको बारेमा। अनि अहिलेको पछिल्लो निष्कर्ष के हो त भन्दा हरेक बुद्धिजीवीहरूले, हरेक अध्येताहरूले गरेको एउटा निष्कर्ष के हो भने पुँजीवादमा वा पुँजीवादको एउटा जबरजस्त कमजोरी के रहन गयो कि प्रफिटको नाममा चाहिँ त्यो मान्छेको ह्याप्पिनेसलाई त्यहाँ स्थान दिएन, मान्छेको खुसीलाई मार्ने काम गरियो, समानता मार्ने काम गरियो, खालि प्रफिटलाई मात्रै बढी जोड दियो भन्ने पुँजीवादको एउटा कमजोरीको रूपमा चाहिँ बाहिर आयो। अनि समाजवाद अर्थात् त्यो कम्युनिस्ट मोडेलको समाजवादमा के हुने भयो भने कि समानताको नाममा त्यहाँनिर मान्छेको ह्याप्पिनेसलाई, मान्छेको लिबर्टी र भ्यालुलाई चाहिँ नजरअन्दाज गरियो, इग्नोर गरियो भन्ने खालको कुरा आयो। भन्दाखेरि पुँजीवादले प्रफिटलाई बढी महत्त्व दिने अनि समाजवादले समानतालाई बढी महत्त्व दिने। अनि पुँजीवादले प्रफिटलाई मात्रै हेर्दाखेरि त्यहाँ ह्याप्पिनेसको एलिमेन्ट चाहिँ अलिक कम हुन जाने, अनि समाजवादले खालि इक्वालिटीको मात्रै कुरा गर्दाखेरि मान्छेको लिबर्टी जुन सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसमा चाहिँ कमी कमजोर हुने आउने। भन्दाखेरि अब दुईटैको बिचको ब्यालेन्स के हो त भन्दा यो दुईटैको बिचको ब्यालेन्स भनेको एक प्रकारको वेलफेयर स्टेट हो जहाँनिर आर्थिक र सामाजिक न्याय चाहिँ संविधानले प्रत्याभूत गरेको हुन्छ भन्नुहुन्छ। र यहाँहरूले हेर्नुहोस्, अब म भन्दा धेरै विज्ञ हुनुहुन्छ बिपीको बारेमा, बिपीले व्यक्त गर्नुभएका विचार र उहाँका लेखाइ सब चिजमा हेर्नु हो भने त्यो बिपीले नेपाली समाजको लागि व्यक्त गरेको वा दिएको मोडालिटी, त्यो समाजवाद र प्रजातन्त्र भनेको 100% सामाजिक र आर्थिक न्यायमा आधारित हो। अनि त्यो मोडेल चाहिँ यो समाजवाद र यो पुँजीवादको प्रकारको हाइब्रिड फर्म हुँदो रहेछ। तर बिपी एउटा अत्यन्त महान एउटा डेमोक्रेट भएको कारणले गर्दा उहाँले आफ्नो डिबेटमा त्यो चटर्जीलाई दिएको त्यो ठुलो इन्टरभ्यूमा गान्धी र मार्क्सको उहाँले तुलना गर्नुभएको छ र म किन मार्क्सिस्ट हुन सकेन, म किन मैले गान्धीलाई फलो गर्ने उहाँले भन्नुभएको छ। त्योबाट पनि के देखिन्छ भने कि कम्युनिस्टहरूको त्यो समाजवादबाट उहाँले पृथक, उहाँले छुट्टाएर अनि त्यहाँ एउटा नयाँ रूप उहाँले के दिनुभयो भने कि त्यो सामाजिक आर्थिक न्यायको समाजवाद भन्ने उहाँले दिनुभयो। अनि पुँजीवादको एउटा एक्सट्रिम फर्म, त्यसका कतिपय कमजोरीलाई पनि उहाँले करेक्सन गर्नलाई के गर्नुभयो भने बिचको बाटोबाट कि आर्थिक, सामाजिक र राजनीतिक न्याय सहितको प्रजातन्त्र चाहिँ समाजवाद हो र त्यो नेपालको माटोसँग सौँदो खालको हो भन्ने खालको उहाँले बाहिर ल्याउनु। मलाई लाग्छ यो भन्दा वैज्ञानिक समाजवाद वा यो भन्दा वैज्ञानिक एउटा राज्य वा शासन पद्धति आजको युगमा अरू हुन सक्दैन, किनभने बिपीको यो विचारमा
मानव जातिले आजसम्म प्रयोग गरेका राज्य प्रणालीहरू सरकारका स्वरूपहरूको सबै राम्रा अंशहरू चाहिँ त्यसमा चाहिँ अन्तर्लीन भएको देखिन्छ। अब त्यो चिजलाई हामीले बुझ्न सक्दैनौँ, काङ्ग्रेसले बुझ्न सक्दैन भने मलाई लाग्छ त्यो हाम्रो कमजोरी हो, त्यो पिपीको चाहिँ कमजोरी होइन। त्यस कारणले उहाँले राखेको यो विचारलाई आउटडेटेड भन्नु एक प्रकारको मूर्खाइ हो, एक प्रकारको बिपीलाई नबुझेको हो र उहाँको समाजवाद र उहाँको प्रजातन्त्रलाई चाहिँ धेरै संकीर्ण ढङ्गले व्याख्या गरेको हो जस्तो लाग्छ। त्यसले गर्दा प्रजातन्त्रको कुरा गर्दाखेरि त्यो चिज आज पनि सान्दर्भिक हुन्थ्यो, तर दुर्भाग्य त्यसलाई हामीले आज डिस्टोर्ट गर्यौँ। अघि गोविन्दराज जोशी दाईले भने एउटा पोइन्टमा यहाँ उद्धरण गर्न चाहन्छु। नेपालको राजनीतिक अवस्थालाई यहाँले हेर्नु हो भने 7 साल पछाडि कुरा गर्नु, आजसम्मको नेपालको राजनीतिक अवस्था वा हाम्रो चिजहरू स्थायी राजनीतिक अस्थिरतातर्फ चाहिँ अगाडि बढिरहेका छन्। र मैले पटक पटक इन्टरभ्यूमा बोल्दा लेख्दाखेरि त्यसलाई नियन्त्रित अस्थिरता अनि स्थायी राजनीतिक अस्थिरता शब्दावली मैले प्रयोग गरेको छु। त्यो किन हुन गयो त भन्दा हरेक परिवर्तनलाई, हरेक चिजलाई पद्धतिको रूपमा भुल्नुभयो। अहिले भिमार्जुन बोल्दै हुनुहुन्छ, आइडी लाग्नु हो भने ठ्याक्कै गामाजी म्युट गर्नु न तपाईहरु। बीचमा आवाज अलि सानो भयो, अनम्युट गरेर बोल्दिनु पर्यो बीचमा। हजुर बीचमा नबोल्दिनु भने अनि माथिबाटै यहाँ कन्ट्रोल गर्नुपर्छ नि, सब अफ गरिदिनु पर्यो नि, होस्टले कन्ट्रोल गर्दिनु। त्यसपछि अब त्यो हुँदै गयो र हुँदै गएपछि हामीले 47 सालको हामीले परिवर्तन हामीले ल्यायौँ र 47 सालको वास्तवमा त्यो परिवर्तन चाहिँ अब अहिले आएर मलाई हेर्दाखेरि पिपीले परिकल्पना गर्नुभएको समाजवाद र प्रजातन्त्रको सायद त्यसका धेरै एसेन्सहरू त्यो परिवर्तन पछिको व्यवस्थामा हामीले चाहिँ एक्जिक्युट हामी गर्न सक्छौँ जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि। त्यो संविधान पनि लगभग त्यही मोडालिटीमा बनेको थियो। त्यसको तपाईँ प्रेम मलोहरू हेर्नुभयो र त्यो संविधानले आस्पायर गरेका फन्डामेन्टल राइटहरू यहाँले हेर्नु हो भने लगभग 100% नभए पनि बिपीले परिकल्पना गर्नुभएको आर्थिक, सामाजिक, राजनीतिक न्याय त्यहाँ थियो अनि उदारता पनि त्यहाँ थियो, उदार प्रजातन्त्र पनि त्यहाँ थियो। एक प्रकारको सबै फर्मका, सबै व्यवस्थाहरूका गुणहरू त्यसमा चाहिँ सम्मिलित थियो। अनि उहाँले परिकल्पना गर्नुभएको राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रमा जुन राष्ट्रको संरक्षकको रूपमा राजाको स्थानलाई पनि हामीले संवैधानिक राजतन्त्रको हैसियतमा हामीले राखेको थियौँ। तर दुर्भाग्य नै मैले भन्छु, अब त्यो संविधानका कतिपय प्रावधानप्रति कसैलाई स्वीकार्य भएन र 52 सालमा जबरजस्त र नियोजित र प्रायोजित रूपमा यो मुलुकमा सशस्त्र द्वन्द्वको चाहिँ सुरुवात गरियो। त्यसको एउटै उद्देश्य नेपालको त्यो संविधानलाई समाप्त गर्नु र जुन राम्रो चिजको सुरुवात नेपालमा हुँदै गरेको त्यसको चाहिँ अन्त्य गर्नु, त्यसको उद्देश्य थियो। त्यसको क्लाइमेक्स त अघि गोविन्दराज जोशी दाईले भने जस्तो आन्दोलन भयो र 12 बुद्धे समझदारी जुन दिल्लीमा भयो। मलाई लाग्छ बिपीले नेपाली माटोको लागि परिकल्पना गरेको सामाजिक, आर्थिक र राजनीतिक न्यायको समाजवाद अर्थात् प्रजातन्त्रको सबभन्दा ठुलो डेभिएसन चाहिँ त्यो 12 बुद्धेबाट भएको हो भन्ने मलाई पनि लाग्छ। र त्यसमा चाहिँ यद्यपि त्यति बेलाको एउटा क चाहिँ त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने भन्ने थियो। गिरिजाप्रसाद कोइरालाहरूले सायद त्यही बुझ्नुभयो र बाहिर भन्दाखेरि पनि त्यो भनिएको थियो। एउटा द्वन्द्व प्रतिपक्षलाई एउटा मेन स्ट्रिमिङमा ल्याएर शान्ति स्थापना गर्ने भन्ने थियो। तर जसले यसको योजना बनाएको थियो त्यसको योजनालाई मलाई लाग्छ यताका मान्छेहरूले, डेमोक्रेटहरूले बुझ्न सकेनन्। उनीहरूको योजना भनेको नेपालको त्यो जुन आवश्यक प्रजातन्त्र थियो, जुन समाजवाद थियो, बिपीले परिकल्पना गर्नुभएको त्यो चिजबाट डेभिएट गर्नु थियो। किनभने त्यसका धेरै आत्माहरूलाई 1990 को संविधानले इन्कर्पोरेट गरेको थियो, ग्यारेन्टी गरेको थियो। अब त्यो चिजबाट डेभिएट हुनुको लागि अब राजतन्त्र पनि फाल्नुपर्ने अवस्था त्यहाँ आयो। नेपालको मूल्य मान्यताहरूलाई बिटुलो बनाउनु पर्ने भन्ने अवस्थाहरू आयो र परिकल्पनै नगरेको नेपाली समाजसँग कम्प्याटिबल नै नहुने शक्तिलाई एउटा ठुलो शक्तिको रूपमा चाहिँ पदार्पण गर्नुपर्ने अवस्थाहरू आयो। त्यस कारणले गर्दा मलाई लाग्छ त्यो चाहिँ बहुत ठुलो डेभिएसन हो। म दाइसँग यसमा सहमत छु। पछाडिको घटनाहरू सबै यहाँहरूले देख्नु भएको छ। अब त्यसपछि बिपीको प्रजातन्त्रमाथि, बिपीले परिकल्पना गरेको समाजवादमाथि अन्तिम घात कहाँनिर भयो भने यो नेपालको संविधान जारी गर्दाखेरि चाहिँ अन्तिम घात भयो। यद्यपि काङ्ग्रेसकै
नेतृत्वमा वा काङ्ग्रेसकै नेतृत्व प्रधानमन्त्री को सरकारको नेतृत्व गरेको समयमा संविधान जारी भयो। सुशील दाई त्यसको सरकार प्रमुख हुनुहुन्थ्यो। दाईको डेमोक्रेटिक निष्ठाप्रति मलाई केही पनि भन्नु छैन, तर फेरि पनि यो संविधान जारी गरिसकेपछि अनि बचे खुचेका सबै बीपीले परिकल्पना गरेका सामाजिक आर्थिक न्याय वा त्यो मोडालिटीको डेमोक्रेसी र त्यो मोडालिटीको समाजवादको अन्त्य हुने काम चाहिँ यो संविधानले सम्पूर्ण रूपमा समापन गर्ने काम चाहिँ संविधानले गर्यो। म एक दुईवटा कुरा यहाँहरूलाई म सेयर गर्न चाहन्छु। आवरणमा हेर्दाखेरि यो संविधान कतै बीपीले नै भन्नुभयो जस्तो समाजवादमै आधारित हो कि प्रजातन्त्रमा आधारित हो कि भन्ने पनि कतिपय काङ्ग्रेसहरूले भन्ने गरेका छन्। र यसका मौलिक हकको प्रत्याभूति यहाँले हेर्नु भने जस्तो 31 वटा मौलिक अधिकारहरू दिएको छ। संसारमा लेखिएका संविधानमा यो दोस्रो यो संविधान पर्दो रहेछ जसले धेरै अधिकार दिनेमा। अब नेपाली जनतालाई दिनु छैन, पृथ्वीमा सुनेका सबै कुराहरू यहाँ अधिकारको रूपमा चाहिँ उल्लेख गरेको छ। त्यसै संविधानको ड्राफ्ट बनाएको छ, 31 वटा मौलिक अधिकारहरू छ। अनि प्रेम बलमा केही कुराहरू उल्लेख गरियो, तर यथार्थमा चाहिँ त्यो बीपीको परिकल्पनालाई सम्पूर्ण रूपमा कोल्याप्स गर्ने परियोजना थियो भन्ने कुरा कहाँबाट देखिन्छ भने म यहाँ 2-4 कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु। जस्तो यो संविधानको यहाँले प्रस्तावना हेर्नु भने त्यो प्रस्तावनामै हामीले के लेख्यौँ त भन्दा समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनेर भन्यो। यसमा त्यति बेला संविधान सभामा रहेका काङ्ग्रेसलाई नेतृत्व गर्ने व्यक्तिहरू पदाधिकारीहरू अथवा 12 बुद्धेहरूका समर्थकहरूले गर्ने व्याख्या भनेको यो समाजवाद त हाम्रो समाजवाद हो, बीपीले परिकल्पना गरेको समाजवाद हो भन्ने खालको छ। अब त्यो कहीँ कतैबाट पनि खुल्दैन, किनभने यो प्रस्तावनामा हामीले समाजवादमा प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने उल्लेख गर्यो। अनि यतिले नपुगिसकेपछि योजनाबद्ध ढङ्गले संविधानको धारा 4 तपाईँले हेर्नु भने यसमा नेपाल राज्यको परिभाषा गर्ने क्रममा चाहिँ नेपाल राज्यलाई समाजवाद उन्मुख राष्ट्र भनेर चाहिँ उल्लेख गरियो। मलाई लाग्छ अनि यो चिजहरू त्यति बेला जसको डोमिनेन्स थियो त्यो संविधान सभामा, अनि 12 बुद्धेको विगतलाई तपाईँले एकपल्ट सम्झिनुहोस्, अनि त्यस पछाडिका स्टेक होल्डरहरूलाई तपाईँले सम्झिनुहोस् र आजको नेपाललाई सम्झिनुहोस्, आज कसले लिड गरेको त्यो कुरा सम्झिनुहोस्, उहाँहरूको क्रियाकलापहरू राज्य सञ्चालन कुन ढङ्गले गइरहेको छ सम्झिनुहोस्। अब यो जम्मै टोटालिटीमा यहाँले हेर्नु भने यो संविधानले इन्भिजन गरेको समाजवाद भनेको बीपीले परिकल्पना गरेको समाजवाद होइन। सामाजिक आर्थिक न्यायमा आधारित मात्रै समाजवाद होइन, त्यसका केही अंशहरू यहाँ हुन सक्छन्, त्यसलाई म डिनाइ गर्दैन, मैले इग्नोर रुल आउट गर्दैन, तर सम्पूर्ण रूपमा सामाजिक आर्थिक न्यायमा आधारित समाजवाद मात्रै होइन। यो चिज मेरो विचारमा धेरै ठुलो गम्भीर विषय थियो र यति ठुलो 12 बुद्धेबाट चेत लिएर योभन्दा पछाडिको डरलाग्दो यो डेभिएसनबाट मुलुकलाई बचाउन सकिन्थ्यो, यसमा स्ट्यान्ड लिन सकिन्थ्यो। तर त्यति बेला बीपीलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले पदाधिकारीहरूले त्यसमा प्रतिरक्षा गर्न सकेको देखिएन र मलाई लाग्छ त्यो आज मुलुकको दुर्भाग्य हो। आज यहाँले हेर्न